जुन तारा छुन भन्ने कविता वाचन गर्न गइरहेकी छु। जुन कविताका लेखक बालकृष्ण भट्टराई हुनुहुन्छ। सानो सानो फिलिङ्गले धरती सारा पोल्छ, भविष्यको वक्ता आज तोते बोली बोल्छ। सानो भनी नहेप्नु है, साना छौँ त के भो, देश हाँक्ने भविष्यका कर्णधारले हो। आज साना कोपिला छौँ, भोलि राम्रा फुल, कोपिला झैँ चुडाउने नगर है भुल। मल जल पाएर नै बोट राम्रो हुन्छ, धरतीलाई सौन्दर्य र सृजनाले छुन्छ। शिशुबाटै हुर्केका हुन् गोर्की र न्युटन, बुद्ध गान्धी टेरेसा र नेल्सन लिङ्कन। देवकोटा नि सानै थिए सम, जन्मैदेखि ठुलो मान्छे को पो थियो भन। समयमै राम्रो शिक्षा पायौँ भने हामी, पढी लेखी भविष्यका पक्कै हुन्छौँ नामी। ज्ञान सिप सिक्छौँ हामी बुद्धिमानी हुन, माया पाए सक्छौँ हामी जुन तारा छुन। माया पाए सक्छौँ हामी जुन तारा छुन। सानो सानो फिलिङ्गले धरती सारा पोल्छ, भविष्यको वक्ता आज तोते बोली बोल्छ।